खास गरेर यहाँको गाउँपालिका सीमासँग जोडिएको छ, अलिकति सीमावर्ती क्षेत्रका कारणले गर्दाखेरि अलिकति असुरक्षा पनि त्यो क्षेत्रमा बढ्दो छ। र अहिले यहाँले जुन चार यो अवधिमा चार महिनाको दौरानमा अहिलेसम्म धनपाल गाउँपालिकालाई विकासको गतिमा अगाडि बढाउनका निम्ति के कार्य गरिरहनु भएको छ? धन्यवाद। आज हाम्रो नागरिक यो भनौँ संवाद कार्यक्रम राख्नुभएको छ उहाँका हाम्रो निर्वा नगरपालिकाका उपमेयरज्यू, उपस्थित नागरिक दैनिकका सम्पूर्ण महानुभावहरू र पत्रकार महानुभावहरू, सम्पूर्णमा धनपाल थान गाउँपालिकाको तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। नमस्कार। र विकासको निर्माणको कुरा गर्दै गर्दा वास्तवमा हाम्रो धनपाल थान गाउँपालिका यो विराटनगरदेखि 14 किलोमिटर पूर्व कर्सिया, विशेष गरी त्यहाँ हाम्रो धनपाल थान गाउँपालिका कर्सिया मार्केट, कर्सिया जुन बजार छ हाम्रो त्यहाँ रहेको छ र एकदमै सीमावर्ती क्षेत्रसँग भारतको सिमानासँग जोडिएको कारणले गर्दा त्यहाँ भनौँ असुरक्षित हिसाबको छैन, किनभने अहिले हाम्रा बोर्डरमा चाहिँ 2 एपिएफ सशस्त्र क्याम्पहरू छ र साथै तपाईँको प्रविचोकीहरू पनि निर्माण भएको अवस्था छ र त्यो हिसाबले असुरक्षित नभएको अवस्था छ, किनभने पहिलाको माहौल जस्तो अहिले छैन, अहिले निकै नै शान्त र सुरक्षामूलक भएको छ र प्रहरी साथीहरूले पनि त्यो हिसाबले कोअपरेट गरिराख्नु भएको छ। र विशेष गरेर यो विकास निर्माणका कामहरू जुन सुरु भन्नुभएको छ त्यो चाहिँ हामीले अब विशेष गरी हाम्रो धनपाल थान गाउँपालिका 7 वडामा हामीले जुन बजेट विनियोजन गरेका छौँ त्यो बजेट विनियोजन पश्चात हामीले गाउँपालिकाबाट पनि 4-5 करोड जति हामीलाई बजेको त्यो हरेक शीर्षकमा तपाईँको शिक्षा, स्वास्थ्य, कृषि, पशु, अनि तपाईँको बालबालिका, महिला तथा बालबालिका, अनि तपाईँको उद्यमशील जुन सम्पूर्ण जुन तपाईँको शाखाहरू हुन्छ ती शाखाहरू बाहेक हामीले जुन 4-5 करोड हुन्छ त्यो हामीले स्पेसल तपाईँको पक्की बाटाहरू निर्माण गर्ने हाम्रो मूल टार्गेट रहेको छ। र विद्यालयहरूमा जब वास्तवमा मावि विद्यालयहरूमा तपाईँको भौतिक जुन निर्माणका कार्य हुन्छ, तपाईँको भवनहरू हुन्छ, ती कार्यहरूमा हामीले पनि लगानी गरेका छौँ र त्यो निश्चित रूपमा सुरु नभएको अवस्था, किनभने पछि जुन हाम्रो पक्की बाटाहरू हुन्छन्, पिचका बाटाहरू हुन्छ, त्यो हामीले टेन्डर मार्फत जानुपर्ने भएको हुँदा हामीले त्यो प्रक्रिया अगाडि बढाएका छौँ। अब चाँडै नै हाम्रो त्यो विकास निर्माणका कामहरू द्रुत रूपमा अगाडि बढ्ने, तपाईँको टेन्डरहरू लाग्नु के अरे लगाउने काम चाँडै नै हामीले सुरु गर्छौँ। त्यो हिसाबले हामीले अहिले चाहिँ तपाईँको विशेष गरी विद्यालयहरूमा जुन अनुदान दिएका के अरे हामीले जुन दिएका छौँ रुपियाँहरू त्यो के काममा दिएका छौँ त त्यो कामहरू सुरुवात भइसकेको अवस्था छ। त्यो कामहरू अहिले मात्रै सुरु भएको छ, अरू चाहिँ कामहरू अहिले चाहिँ त्यो हिसाबले सुरु भएको छैन। खास गरेर यहाँले अघि सेयर गर्नुभयो एकदमै राम्रो हो, सीमावर्ती क्षेत्र हो, विगतमा अलिकति असुरक्षा थियो, अहिले एकदमै त्यहाँको नागरिकहरूले एकदम निर्धक्कका साथ बस्ने वातावरण सुनिश्चित भएको छ। यो तपाईँका निम्ति पनि खुसी कुरा, अरू आम हामी सबैका निम्ति खुसीको कुरा हो। खास गरेर यो धनपाल पाल गाउँपालिका क्षेत्र चाहिँ कृषिको एकदमै उर्वर भूमि हो, यहाँ चाहिँ सबैभन्दा बढी किसानहरू नै बसोबास गर्छन्। कृषि क्षेत्रको विकासका निम्ति चाहिँ यहाँले के गरिरहनु भएको छ? निश्चय पनि हाम्रो धनपाल थान गाउँपालिका तपाईँको एकदमै उर्वर भूमि, कृषि क्षेत्रमा एकदमै उब्जाउ हुने क्षेत्र रहेको कारणले गर्दा हामीले चाहिँ सिँचाइका जस्तै हाम्रो नहरहरू जुन आएका छन् तिनीहरूलाई कुलो जुन कुलोहरू हुन्छ तिनीहरूलाई कसरी हामीले मर्मत गरेर चाहिँ त्यो हरेक खेतीसम्म पुर्याउन सक्छौँ त्यो सवालमा पनि अगाडि बढिरहेका छौँ। कुलो मर्मत गर्ने सवालमा पनि हामीले बजेट वडाबाट त्यो हिसाबले छुट्याएका छौँ। र साथै तपाईँको विशेष गरी अहिले तपाईँको यो मौसमले हामीलाई उपयुक्तमूलक नभएको कारणले गर्दा तपाईँको धेरै अघि अस्ति नै तपाईँको धेरै एक महिनाको तपाईँको पानी नआएको कारणले गर्दा त्यसमा पनि एक विभिन्न समस्याहरू तपाईँको धान बाली अलिकति लसेस भएको अवस्था छ र त्यसमा हामीले बोरिङका हरेक वडाहरूमा कसरी हुन्छ त्यसलाई कन्भिन्स गरेर हामीले जुन बजेट दिएका छौँ त्यसमा के अरे जुन साना टुवेलहरू हुन्छ तपाईँको बोरिङ जडान गर्ने हरेक वार्डहरूमा त्यो हिसाबले कुनै वार्डले चाहिँ पहिले नै योजना राखिसकेका थियो होइन, पहिला योजना हारेर 30-35 बोरिङ जडान गरिसकेको अवस्था छ र अरू वाडामा चाहिँ हामीले होइन यो वाडामा सानो टुवेल चाहिन्छ, यसमा सिँचाइ गर्न धेरै अप्ठ्यारो भइरहेको छ किनभने पानी समयमा आइरहेको हुँदैन, त्यस कारणले गर्दा यसलाई चाहिँ जडान हामीले
निरन्तर रूपमा अगाडि बढायौँ भने अनि तपाईँको पानी नआउँदा पनि हामीले सिँचाइ गरेर चाहिँ यसलाई परिपूर्ति गर्न सक्छौँ भनेर त्यो हिसाबले हामीले योजना राखेका छौँ। खास गरेर अघि पनि धेरै प्रसङ्ग उठिसक्यो, स्थानीय तहको बजेटले स्रोत साधनले भ्याउँदैन, त्यस पछाडि सङ्घ र प्रदेशलाई गुहार गर्नुपर्छ, सङ्घ र प्रदेशले पनि सही ढङ्गले बजेट बाँडफाँड गरेन भनेर। जस्तो यहाँहरूलाई जुन बजेट सङ्घ र प्रदेशले तोक्छ त्यो बजेट अनुसार र सँगसँगै गाउँपालिकाको आम्दानी जे जति छ त्यो अनुसार यहाँहरूले यहाँहरूले जुन बजेट अथवा नीति कार्यक्रमहरू तय गर्दाखेरि त्यो अनुसार गर्दै आउनु भएको छ? धन्यवाद। यो बजेट जुन हामी बनाउँछौँ वास्तवमा जुन हामीले भ्याएसम्म तपाईँको बजेट जुन बनाउँछौँ त्यो मात्रै वास्तवमा अघि पनि मेयर साहब लगायत नगरपालिकाका प्रमुखजीहरू अध्यक्षजीहरू राखिसक्नु भएको छ। निश्चय पनि एकदमै तपाईँको बजेट चाहिँ त्यो हिसाबको पर्याप्त मात्रामा आइरहेको हुँदैन, हामीलाई आवश्यकता हुन्छ, धेरैको आवश्यकता हुन्छ, तर के अरे तपाईँको त्यो अनुरूपको हाम्रो बजेट हुँदैन। हाम्रो जस्तै 37 करोडको जुन बजेट हुन्छ त्यसैमा तपाईँको तलबदेखि लिएर सम्पूर्ण कर्मचारी शिक्षा लगायत जति पनि स्वास्थ्यका सम्पूर्णको यसैमा चाहिँ तलब सलब सबै चाहिँ यो दिएर चाहिँ अनि मात्रै जो बच्छ। फेरि तपाईँको 7 वडा वडा छ, 7 वडा वडामा चाहिँ त्यो पनि 7 वडा वार्डमा पनि 1-1 करोडको दरले हामीले विनियोजन गरेका छौँ। हरेक वडाले त्यो हिसाबले डिमान्ड गरे अनुसार अब होइन हामीले वार्डमा दिनुपर्छ पैसा, किनभने यहाँ तपाईँको वार्डमा जुन पैसा जान्छ त्यो पनि 7 करोड त्यो पनि विनियोजन गरेर अनि बचेको पैसाले चाहिँ हामीले 4-5 करोड पैसाले के गर्ने त्यो हिसाबले हामीले ठुला योजनाहरू र पनि हामीले एकदमै अप्ठ्यारोको सामना गर्नुपरेको अवस्थामा भए पनि तपाईँको पक्की बाटाहरूको निर्माणको लागि चाहिँ ठुला योजनाहरू अनि भौतिक के अरे विद्यालयका सुधारका कुराहरू भौतिक निर्माणका कुराहरू त्यो हिसाबले हामी के अरे योजनाहरू हाल्छौँ। र तर यो प्रदेश र सङ्घीयको भन्नुहुन्छ भने जस्तै अब प्रदेशमा कोही मान्य हुन्छ, प्रसङ्घीयमा मान्य हुन्छ, मान्यजीहरू हुनुहुन्छ र त्यसअनुसारले तपाईँको कुन बाटामा हाम्रो आवश्यकता छ, कुन के अरे विद्यालयमा हाम्रो त्यो आवश्यकता छ, कुन हामीले पर्यटकीय क्षेत्रमा चाहिँ त्यो हिसाबले हामी के अरे लगानी गर्छौँ, जबकि हाम्रो त्यो पर्यटकीय क्षेत्र बन्न जान्छ, पर्यटकीय तपाईँको भयो भने त्यो हिसाबले आम्दानीको स्रोत पनि बढ्छ, त्यहाँका जनताको स्रोत पनि तपाईँको रोजगारीको अवस्थाहरू सिर्जना हुन्छ, त्यो हिसाबले समन्वय नभएको अवस्था छ हाम्रो प्रदेश तपाईँको सरकार र सङ्घीय सरकार त्यो हिसाबले समन्वय नभएको अवस्था छ। आफ्नै मनपरी ढङ्गले तपाईँको कुनै पनि तपाईँ गाउँपालिका अध्यक्ष अथवा नगरपालिका अध्यक्ष र प्रमुखहरू जस्तै हो त्यो हिसाबको समन्वय नगरेर आफ्नै मनोपली ढङ्गले त्यो हिसाबले बजेट तपाईँको गाउँपालिका र नगरपालिका दिएको कारणले गर्दा चाहिँ त्यो पनि समस्याको रूपमा रहेको छ। भनेपछि 3 तहका सरकार बिच जुन ढङ्गले समन्वय हुनुपर्छ त्यो नहुँदाखेरिको अहिले जुन ढङ्गले विकासको गति अगाडि बढ्नुहुन्छ त्यो बढ्न सकेको छैन। हजुर, त्यो एकदमै निश्चय पनि हो, एकदमै 3 तहको सरकार जुन समन्वय हुनु वास्तवमा कसरी हामीलाई अगाडि बढ्यो समन्वय भयो भने अनि नै तपाईँको टार्गेट लिन सकिन्छ अनि टार्गेट लिएर तपाईँको त्यो गन्तव्यमा हामी पुग्न सक्छौँ। त्यो हिसाबको तपाईँको समन्वय नभएको कारणले गर्दा न प्रदेशसँग न सङ्घीयसँग त्यो हिसाबको समन्वय नभएको कारणले गर्दा चाहिँ विभिन्न समस्याहरू तपाईँको त्यो टार्गेटमा चाहिँ पुग्न एकदमै गाह्रो भइरहेको अवस्था हुन्छ। खास गरेर मोरङमा 8 वटा गाउँपालिका छन् जसमध्ये यहाँको गाउँपालिका पनि एकदमै अहिले पछिल्लो समयमा चाहिँ यो हुलाकी राजमार्ग विस्तार भए सँगसँगै चम्केको गाउँपालिकामा पर्छ। यहाँले 5 वर्ष पछाडि त्यो गाउँपालिका अर्कोलाई हस्तान्तरण गर्दै जाँदाखेरि भोलि जीवस मिस गच्छेदार चाहिँ निवर्तमान हुँदै जाँदाखेरि पूर्व हुँदै जाँदाखेरि त्यो गाउँपालिकालाई कस्तो बनाएर यहाँ छोड्न चाहनुहुन्छ? एकदमै तपाईँको राम्रो क्वेसन छ र निश्चय पनि अब हाम्रो धनपाल थान गाउँपालिका यो हुलाकी जुन यो सडक छ नि त्यो एकदमै हामीलाई अहिले टेन्सन गरेका छ। हेर्नुहोस्, यो काम नगरिरहेको अवस्था यो तपाईँहरूले पनि अलि हाम्रो मिडिया मार्फत घटघटाइदिनुपर्छ, किनभने यो करिब करिब यो कार्तिकसम्मको मात्रै तपाईँको म्याद रहेको छ, पुनः उनीहरूले तपाईँको यो सोर्स फोर्सको कारणले गर्दा तपाईँको पुनः तपाईँको म्याद थपेर आउँछ। अनि तपाईँको यो अवस्था हेर्नुहुन्छ भने लाकी सडकको यहाँदेखि तपाईँको यी कटहरी पनि यो पऱ्यो अनि तपाईँ हाम्रो धनपाल थान गाउँपालिका अनि रङ्गेली मात्रै एउटा कालिका कन्स्ट्रक्सन काम गरेका छ अनि त्यस पछाडि सुनपर्सी पनि त्यही हालत भएको छ र यस मार्फत तपाईँले त्यहाँ मिडिया मार्फत पनि यो हुलाकी सडक जुन हाम्रो यो म्याद सक्ने अवस्था छ र यसलाई पुनः थप गर्छ र त्यसलाई कसरी द्रुत गतिमा अगाडि बढाउँछ हाम्रो अस्ति सिडिओ कार्यालयमा पनि कुराकानी भएको छ। त्यसअनुसारले हार्दिक तपाईँ अनुरोध गर्न चाहन्छु र निश्चय पनि हामीले धनपाल थान गाउँपालिका अब एकदमै तपाईँको शैक्षिक क्षेत्रमा होस्, स्वास्थ्य क्षेत्रमा होस्, कृषि क्षेत्रमा होस्, हामीले आमूल परिवर्तन गर्नुपर्दछ र अनि कृषि क्षेत्रमा हाम्रो विशेष गरी कृषि क्षेत्र भएको कारणले गर्दा कृषिमा विशेष गरी ध्यान दिनुपर्दछ र सिँचाइलाई हामीले प्राथमिकता दिएर र सिँचाइमा हामीले जुन प्राविधिक त्यो
विद्युतीकरण हुन्छ, त्यो विद्युतीकरण वास्तवमा अहिले डिजल र पेट्रोलको भाउ तपाईँको आकाश छुएको कारणले गर्दा हामीले त्यसमा चाहिँ डिजल र पेट्रोल मेसिनद्वारा चाहिँ सिँचाइ गर्न एकदमै गाह्रो भइरहेको अवस्था छ। त्यसलाई चाहिँ विद्युतीकरण गरेर हामीले अगाडि बढ्नुपर्ने आवश्यकता छ र त्यसमा हामीले अब आगामी नीति तथा कार्यक्रममा त्यसलाई समावेश गरेर त्यसअनुसारको कृषिमा हामीले लगानी गर्ने नै छौँ। र हामीले धनपाल थार गाउँपालिकाका बाटाहरू लगायत कृषिका क्षेत्रमा र तपाईँको विशेष गरी शिक्षा क्षेत्रको भौतिक निर्माण, विद्यालय व्यवस्थापन, गुणस्तरीय के अरे क्वालिटी एजुकेसन कसरी हामीले दिन सक्छौँ त्यो हिसाबले हामीले विद्यालयहरूमा पनि त्यो हिसाबले के अरे हामीले कुनैको यो एक दुईवटा विद्यालयमा चाहिँ इङ्ग्लिस मिडियम पनि लागू गरेका छौँ। त्यो हिसाबले त्यो राम्रो चलिरहेको अवस्था छ। त्यसरी नै अगाडि बढ्दै गयो भने त्यहाँ हाम्रो विद्यालय पनि सुधार भएर जान्छ र तपाईँको स्वास्थ्यमा हामीले एकदमै पहुँच पुग्ने गरी अहिले त तपाईँको फर्स्ट प्रायोरिटी तपाईँको हाम्रो सरकारले अर्थात् स्वास्थ्यलाई दिएको छ। किनभने हामीले यो स्वास्थ्यमा चाहिँ एकदमै त्यो एक्स्ट्रा जस्तै जुन सरकारबाट आउने सुविधाहरू छन् त्यसभन्दा पनि एक्स्ट्रा सुविधाहरू हामीले दिइरहेका छौँ। जस्तै महिला दिदीबहिनीहरूको लागि त्यो फोलिक एसिड हुन्छ जुन हाम्रो प्रेग्नेन्सीको बेलामा त्यस हामीले एकदम फ्री उपलब्ध गराएका छौँ। र साथै चाहिँ तपाईँको यो स्वास्थ्यमा पोषण पोषण मैत्री गाउँपालिका पनि घोषणा गर्नुपर्ने जुन सरकारको नीति छ त्यो पोषण मैत्री घोषणा गर्नको निम्ति पनि बाल मैत्री बच्चाहरूलाई चाहिँ र के अरे महिला दिदीबहिनीहरूलाई कसरी हामीले यसलाई अगाडि बढाउन सक्छौँ त्यो स्वास्थ्यको क्षेत्रमा त्यो जनचेतना गरेर हुन्छ कि तपाईँको त्यो हामीले समूहगत अथवा हरेक वडामा चाहिँ स्वास्थ्यका त्यो के अरे पोषण मैत्री कार्यक्रमहरू अगाडि बढाएर त्यसलाई कसरी अगाडि बढाउँछ त्यो हिसाबले पनि हामीले लागि परेका छौँ। र निश्चय पनि एकदमै तपाईँको गाउँपालिकालाई एउटा सुन्दर गाउँपालिका बनाएर ल के अरे र हाम्रो एउटा धनपाल थान गाउँपालिका जुन नाम रहन गएको छ त्यो राजा धनपालको गढी एउटा छ होइन धनपाल थान साथमा त्यसलाई त्यो मन्दिर पनि हाम्रो बनिरहेको अवस्था छ। त्यो मन्दिर तपाईँको त्यसैको नामबाट हाम्रो राजा धनपाल थान गाउँपालिका रहन गएको हुँदा यो राजा धनपालको जुन गढी छ त्यो मन्दिर राजा धनपाल भन्ने मन्दिर हाम्रो बनिरहेको अवस्था छ। एकदमै तपाईँको हामीले विकास निर्माणका कार्यहरू र बाटाघाटाहरूले एकदमै तपाईँको राम्रो बनाएर नै जान्छौँ भनेर पनि प्रतिबद्धता गर्न चाहन्छु। हस्, तपाईँलाई धेरै धेरै शुभकामना। तपाईँको 5 वर्ष कार्यकाल एकदम सफलतापूर्वक बितोस्। यहाँले अन्तिममा केही भन्न चाहनुहुन्छ भने यहाँले केही कुरा अन्तिममा मेरो यो पनि योजना थियो यो पनि मलाई राख्ने केही इच्छाहरू थिए भने त्यस्तो केही छ भने तपाईँले सेयर गर्न सक्नुहुन्छ। ठिक छ, जस्तै हाम्रो धनपाल थान गाउँपालिकामा जस्तो यो कुरा धेरै कुराहरू भनिसकेका छौँ होइन र निश्चय पनि हामीले धनपाल थान गाउँपालिकाभित्र एउटा सरस्वती पब्लिक क्याम्पस भनौँ न ब्याचलर हाम्रो क्याम्पस हामीले सुरु गरेका छौँ जुन तपाईँको हामीले मान्यता पुबाट पूर्वाञ्चलबाट मान्यता पनि प्राप्त गरिसकेका छौँ र त्यसमा चाहिँ धनपाल थान गाउँपालिकाले स्पेसली लगानी गरिरहेको अवस्था छ। किनभने हाम्रो धनपाल थान गाउँपालिका सीमावर्ती क्षेत्र दलित पिछडा मुस्लिम आदिवासी अनि तपाईँको क्षेत्र भएको कारणले गर्दा र छात्राहरूलाई चाहिँ ब्याचलर पढ्न चाहिँ एकदमै गाह्रो भइरहेको अवस्थामा हामीले घरबाटै चाहिँ ब्याचलर कसरी हामीले पढाउन सक्छौँ। हामीले इन्टरसम्म मात्रै थियो पहिला 10 क्लासको महाविद्यालयहरू थिए त्यसमा प्लस टू गरेर इन्टरसम्म भयो होइन। त्यस पश्चात हामीले एउटा एकदम मार्केट तपाईँको यो दादरबडिया चोक छ दादरबडिया सरस्वती पब्लिक क्याम्पस भनेर हामीले सुरु गरेका छौँ र त्यसमा चाहिँ एकदम कमभन्दा कम शुल्क राखेर चाहिँ हामी धनपाल थान गाउँपालिकाले त्यसलाई सुचारु गरेका छौँ। एकदम तपाईँको गरिब र दलित विद्यार्थीहरू कमसेकम ब्याचलरसम्म यो गाउँमै पढ्न पाओस् भन्ने त्यो हिसाबले हामीले सुरुवात गरेका छौँ र निश्चय एकदमै राम्रो चलिरहेको छ। एकदमै विद्यार्थीहरू पनि एकदम शिक्षा आर्जन गरिरहेको छ र अझ भनौँ धनपाल थान गाउँपालिकामा गर्नुपर्ने धेरै कुराहरू छन्। हेर्नुहोस् यो आवश्यकता हामीलाई आवश्यकता धेरै हुन्छ तर यो स्रोत एकदम स्रोत साधन हामीलाई त्यो मात्रामा उपलब्ध हुँदैन। त्यो हिसाबले हामीलाई सङ्घीय र प्रदेशले त्यो हिसाबले के अरे मात्र त्यो हिसाबले नपुर्याइदिएको कारणले गर्दा ती सम्पूर्ण आवश्यकताहरू हामीले पुरा गर्न एकदमै गाह्रो हुन्छ। तथापि अब रोड बनो रोड मात्रै बनेर हुँदैन, त्यसलाई चाहिँ नाला भएन भने तपाईँको त्यो हिसाबले हामी रोडलाई संरक्षण गर्न चाहिँ सक्दैनौँ र रोड बनाउन जति खर्च हुन्छ तपाईँको पक्की रोड त्यस हिसाबले नालामा पनि एकदमै तपाईँको खर्च भइरहेको अवस्था हुन्छ। त्यसमा हामीले त्यो व्यवस्थित गर्न पाएन भने रोड पनि मात्रै बनाएर केही हुँदैन, त्यसलाई संरक्षण गर्नुपर्दछ र त्यो संरक्षण गर्न त्यो हरेक रोड पक्की रोडमा चाहिँ नाला एकदमै अनिवार्य हुनुपर्छ भन्ने मलाई लागेको छ र हरेक रोडमा चाहिँ तपाईँको गाउँघरमा नाला नभएको
अवस्थाको कारणले गर्दा रोडको पनि तपाईँको त्यो हिसाबले सुरक्षा नभएको हो र एकदमै मलाई लाग्छ कि वास्तवमा रोड र त्यसपछि नाला एकदमै अनिवार्य छ। नाला भयो भने त्यो हिसाबले अझ राम्रो हुन्थ्यो भने मलाई लागेको छ। हस् धन्यवाद। यहाँले राखेका जुन जिज्ञासा छन् यी सँगसँगै प्रदेश र सङ्घ सरकारलाई हामीले हाम्रा सञ्चार माध्यमहरूबाट गजगचाइरहनेछौँ।